Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विदेशी चलचित्र विषय चर्चा आएको छ प्रधानमन्त्री दिलीप शर्मा ओलीका केन्द्रीय सदस्य जितेन्द्र बास्कोटाले घुमाउरो परेकाले ओली विचारका नेताहरूप्रति विदेशीको प्रभावमा परेको भन्दै आलोचना गरेका छन् यसबाट नेकपाभित्र विदेशी चलचित्र बढेको विषय खेल्दै गएको छ पछिल्लो समय नेकपाभित्र विदेशी सम्बन्धले धेरै विवादहरू जन्माउन भएको छ दुनियाँ कम्युनिस्ट पार्टीसँग नेकपाको मजबुत सम्बन्ध स्थापित छ दुवै पार्टीको प्रशिक्षण पनि बेला बेलामा संयुक्त रूपमा चल्न थालेको छ तर भारतसँगको सम्बन्ध भने दुरी परेको देखिन्छ विशेष गरी प्रधानमन्त्री दिलीप शर्मा ओलीको भारतसँग सम्बन्ध चिसिएको छ 2054 सालमा नेकपा विभाजन हुँदा भारतसँगको महाकाली सन्धिले कारण बने त्यति बेला माधव कुमार नेपाल र केपी शर्मा ओली महाकाली सन्धिको पक्षमा उभिए भने वामदेव गौतम विपक्षमा केही मुद्दाका कारण भारतलाई हेर्ने दृष्टिकोणले नेकपा विभाजित भयो त्यति बेला विदेशी चलचित्रको विषय चर्चामा रह्यो अहिले पूर्व मन्त्री गोकुल बास्कोटाले नेकपाको अहिलेको झगडालाई 2054को घटनासँग जोडेर हेर्नुपर्ने तर्का गरेका छन् अहिले नेकपाभित्र विवाद उत्कर्षमा छ प्रधानमन्त्री ओलीको राजीनामा अध्यक्ष प्रचण्ड वरिष्ठ नेता माधव कुमार नेपाल र धर्मनाथ खनालको समूहले मागेका छन् ओली राजीनामा दिन तयार छैनन् अहिले यो झगडा मिलाउन भरपूर सक्रियता बढाइएको छ तर साझा कुरा मिलेर बिहान नमिल्ने अवस्था पनि बनेको छ यसलाई पूर्व मन्त्री बास्कोटाले कुनै कन्ट्रोल कक्ष कारण भनेका थिए उनको संकेत विदेशीतिर नै देखिन्छ अहिले नेकपाभित्र ओली भारतप्रति कठोर बन्दै गएका छन् उनको अभिव्यक्ति भारतप्रति कडा छ ओलीले राष्ट्रवादी परिचय बनाउन भारतको खुलेरै विरोध गरेका छन् उनले आफ्ना विरोधीलाई विदेशी प्रभावमा परेको घुमाउरो तरिकाले आरोप लगाउने गरेका छन् उनका निकट इष्टहरूले त खुलेआम विदेशी शक्ति केन्द्रबाट प्रभावित भन्न थालेका छन् नेकपाभित्रको पछिल्लो विवादलाई विदेशी चलचलसँग जोडेर हेरिएको छ प्रधानमन्त्री ओलीले आफ्नै दलका नेताहरूबाट भन्दा विदेशीबाट सरकारमाथि खतरा देखेका छन् उनले पटक पटक भारततर्फ सङ्केत गर्दै सरकार ढाल्न खोजेको आरोप लगाएका थिए सरकार ढाल्ने कल्पना पनि नगर्न चेतावनी दिएका थिए यसरी ओली र उनका निकट इष्टले विरोधीहरूलाई विदेशी इसारामा चलेको देखाउन खोजेका छन् नेकपाभित्र अमेरिकी सहयोग सम्बन्धी मिलिटेरी च्यालेन्ज अपरेसन एमसिसीबारे गम्भीर बहस भयो यथास्थितिमा एमसिसी संसदबाट पारित गर्न नदिने प्रचण्ड लगायत ओली इतर समूहले अडान थिए एमसिसीकै विषयले नेकपाभित्र निकै विवाद भई फुटको अवस्थामा पनि आएको थियो यसरी विदेशीलाई नै हेर्ने दृष्टिकोणमा नेकपाभित्र विवाद हुने गरेको छ यसलाई नेकपाभित्रको विदेशी चलखेलका रूपमा पनि विश्लेषण गर्न थालिएको छ